सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। निकै नै महत्त्वपूर्ण करेन्ट अफेयर्स जिकेको साथमा मैले तपाईँहरूमा आजको सामग्री लिएर आएको छु। हेर्नुहोला, टिपोट गर्नुहोला। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? 2073 पुस 22 गते चाहिँ नेपालमा पहिलो पटक चाहिँ निर्यात दिवस चाहिँ मनाइएको छ, जुन निजी क्षेत्रको पहलमा चाहिँ नेपाल निर्यात परिषदद्वारा चाहिँ नेपाल निर्यात परिषदको स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस चाहिँ मनाइएको छ। र त्यसै गरी मन्दिरको छानाको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई चाहिँ गजुर अथवा पिनाङ्कल भनिन्छ। बाघको बच्चालाई डमरु भनिन्छ भने उठको बच्चालाई चाहिँ उल्लु भनिन्छ। हाड नरम हुने रिकेट्स नामक रोग चाहिँ भिटामिन डीको कमीले हुने गर्दछ। र पेलेग्रा रोग भिटामिन बीको कमीले चाहिँ लाग्छ भने स्कर्बी रोग चाहिँ भिटामिन सीको कमीले लाग्दछ। र प्रिन्स या एक्सपेरिमेन्ट भने चाहिँ माइकल फाराडेलाई चाहिँ प्रिन्स अफ एक्सपेरिमेन्ट्स भनेर चाहिँ माइकल फाराडेलाई चिनिन्छ। र नेपालमा कुन दिनलाई मानव बेचबिखन विरुद्धको दिनका रूपमा मनाइन्छ? भदौ 20 चाहिँ 2063 चाहिँ मानव बेचबिखन विरुद्धको दिवसको रूपमा चाहिँ मनाइन्छ। नेपालमा मात्र पाइने चरा चाहिँ काँडे भ्याकुर रहेको छ, सबै चराहरूको चाहिँ नक्कल गर्न सकिने। र हिमालयन इन्साइक्लोपिडिया उपनामबाट चिनिने एलिजाबेथ हली चाहिँ अमेरिकाको नागरिक हुन्, जसलाई चाहिँ नेपाल सरकारद्वारा चाहिँ एउटा मानार्थ नागरिकता चाहिँ उहाँलाई दिएको थियो। र उहाँकै नाममा 6182 मिटर उचाइको हिमालय पिक हली नामाकरण चाहिँ गरिएको छ। नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली रहेको छ? नेपालमा 118 प्रकारको चाहिँ पारिस्थितिक प्रणाली चाहिँ रहेको छ। र त्यसै गरी मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि चाहिँ देखा पर्ने रोगलाई चाहिँ स्क्रब टाइफस भनिन्छ, जुन सन् 1930 चाहिँ जापानमा देखा परेको यो रोग चाहिँ नेपालमा भने 85 वर्षपछि अर्थात् सन् 2015 चाहिँ फेला परेको छ। र स्क्रब टाइफस एक प्रकारको ज्वरो हो। यो रोग लागेपछि चाहिँ सुरुमा मसिना बिरा जुन बिमेरा जस्तोहरू देखिन्छ, र 3-4 दिनपछि चाहिँ उच्च ज्वरो आउँछ, जिउ दुख्ने, चिसो हुने हुन्छ, र बढ्दै जाँदा चाहिँ मृगोला फेल हुने र म्यानेन्जाइटिस देखा पर्न गई ज्यानसम्मै जाने गर्दछ। र यस रोगबाट जोगिन चाहिँ घर वरपर सफा राख्ने, मुसा प्रजातिका जीवलाई आफू बस्ने ठाउँ वरपर चाहिँ रहन नदिने, र लक्षण देखिएमा तुरुन्तै चाहिँ चिकित्सकमा चाहिँ लैजानु पर्दछ। नेपाल ओलम्पिक कमिटी एनओसीको अध्यक्षको निर्वाचित चाहिँ जीवन राम श्रेष्ठ हुनुभएको छ। प्रेस काउन्सिलको महासचिवमा निर्वाचित नेपाली पत्रकार चाहिँ किशोर श्रेष्ठ हुनुहुन्छ, जुन अजरबैजानको राजधानी वाकुमा सन् 2019 सेप्टेम्बरमा सम्पन्न सम्मेलनबाट चाहिँ श्रेष्ठ चाहिँ महासचिवमा चाहिँ निर्वाचित हुनुभएको हो। र विश्व प्रेस काउन्सिलको अध्यक्षमा साइप्रसका प्राध्यापक डाक्टर सुले अकर चाहिँ निर्वाचित हुनुभएको छ। 16 निजामती सेवा दिवस 2076 नारा चाहिँ सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। र शिक्षा दिवस 2076 आदर्श वाक्य के रहेको छ? हामी सबैको प्रण, सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण रहेको छ। र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय स्तरमा उत्कृष्ट भई प्रथम स्थान हासिल गर्न सफल सामुदायिक विद्यालय चाहिँ अमरसिंह मावि पोखरा रहेको छ। र शिक्षा दिवस 2076 बारेमा यहाँ सम्पूर्ण जानकारी रहेको छ। शिक्षा दिवस 2076 अवसरमा चाहिँ पुरस्कृत भएका शैक्षिक संस्थाको रूपमा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 चाहिँ सामुदायिकतर्फ प्रथम अमरसिंह मावि पोखरा, द्वितीय सुकुना मावि मोरङ, तृतीय भवानी विद्यापीठ पर्वत, र संस्थागत तर्फ चाहिँ एसओएस हर्मन माइनर मावि पोखरा, द्वितीय नेपाल पुलिस स्कुल साँगा र तृतीय सेन्ट जेभियर्स कलेज माइतीघर, र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सामुदायिकतर्फ प्रथममा चाहिँ मेघा मावि भक्तपुर, द्वितीयमा रेसिङ्गो मावि गुल्मी, र त्यसै गरी तृतीयमा चाहिँ तरुण मावि काठमाडौँ रहेको छ। र संस्थागत तर्फ नै प्रथममा चाहिँ रिलायन्स इन्टरनेसनल एकाडेमी काठमाडौँ, र त्यसै गरी द्वितीय नेपाल पुलिस स्कुल साँगा, र त्यसै गरी तृतीय चाहिँ भ्याली भ्यू इङ्ग्लिस स्कुल नयाँ बानेश्वर रहेको छ।
सामुदायिक र संस्थागत विद्यालयतर्फ प्रथम द्वितीय र तृतीय हुने शैक्षिक संस्था क्रमशः 3 लाख 2 लाख र 1 लाख चाहिँ नगद राशिसहित पुरस्कृत भएको र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट छनौट भएका आङ्गिक सम्बन्धन प्राप्त सामुदायिक माविमा चाहिँ क्रमशः बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी, तानसेन स्कुल अफ साइन्स र सिन्धुलीको जनज्योति मावि 1 लाख नगदसहित चाहिँ पुरस्कार भएको छ, पुरस्कार प्राप्त भएको छ र विश्वविद्यालय अनुदान आयोगबाट छनौट भएका आङ्गिक सामुदायिक र सम्बन्धन प्राप्त क्याम्पसमा चाहिँ क्रमशः पुल्चो क्याम्पस, लाहानको जेएस मुरारका बहुमुखी क्याम्पस र काठमाडौँ स्थित बर्नहार्ट कलेज चाहिँ 2,50,000 नगदसहित चाहिँ पुरस्कृत भएको छ। र त्यसै गरी यहाँ म तपाईँहरूलाई केही अन्य जानकारी पनि जोड्न चाहन्छु। जुन नेवारी भाषा चाहिँ भोट बर्मेली चाहिँ भाषा अन्तर्गत पर्दछ र केही अन्तर्राष्ट्रिय घटनाहरू यहाँ रहेको छ। नाइजेरियामा गएको 1 दशकमा आतङ्कवादी गतिविधिका कारण चाहिँ लगभग 22,000 नागरिक चाहिँ बेपत्ता हुन पुगेको छ र 1 दशक अघि आतङ्कवादी सङ्गठन बोको हरामले आक्रमण सुरु गरेको, हालसम्म करिब 22,000 नाइजेरियाली नागरिक चाहिँ बेपत्ता भएको छ। जुन अन्तर्राष्ट्रिय रेड क्रस आइसिआरसीले चाहिँ सन् 2019 सेप्टेम्बर 12 सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ यो तथ्य चाहिँ उजागर भएको छ। यति ठुलो सङ्ख्यामा बेपत्ता नागरिकको सूची चाहिँ सार्वजनिक भएको चाहिँ यो चाहिँ पहिलो पटक हो र सन् 2009 नाइजेरियामा बोको हरामले चाहिँ सशस्त्र हिंसात्मक आन्दोलन चाहिँ चलाएको छ र जसका कारण चाहिँ 27,000 मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिस चाहिँ विस्थापित भएका छन्। डब्लुएचओले दक्षिण एसियाली राष्ट्रहरूमा अत्यावश्यक औषधि तथा परीक्षण सम्बन्धी सामग्री सस्तो एवं सुलभ बनाउने निर्णय चाहिँ सन् 2018 सेप्टेम्बर 5 गरेको हो र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2019 विश्व अर्थतन्त्र वृद्धि दर चाहिँ 3.2% कायम हुने लक्ष्य लिएको छ। जुन आइएमएफले 2019 जुलाईमा सो प्रक्षेपण चाहिँ जारी गरेको हो र यसअघि गत अप्रिलमा आइएमएफले सो वृद्धि दर 3.3% हुने लक्ष्य राखेको थियो भने पछिल्लो समय विश्वभर देखिएको व्यापार तथा प्रविधिको तनावको कारण चाहिँ यस वर्ष र आगामी वर्षका लागि चाहिँ आइएमएफले चाहिँ आर्थिक वृद्धिको प्रक्षेपण दर चाहिँ घटाएको छ। साउदी अरब स्थित तेल प्रशोधन केन्द्रमा ड्रोन हमला 2019 सेप्टेम्बर 14 भएको थियो। साउदी स्थित विश्वकै ठुलो अरामको अबकाबकी प्रशोधन केन्द्रमा भएको सो आक्रमणको कारण चाहिँ त्यहाँको कुल उत्पादन आधाले घटेको जनाइएको छ र साउदी अरेबियाका ऊर्जा मन्त्रीका अनुसार यस हमलाले चाहिँ कच्चा तेलको चाहिँ उत्पादनमा चाहिँ प्रतिदिन 57 लाख ब्यारेलसम्म चाहिँ घट्न पुगेको र हमलाको जिम्मेवारी यमनको हुती विद्रोहीले लिएको छ भने अमेरिकाले यसका लागि चाहिँ इरान नै जिम्मेवारी भएको चाहिँ आरोप लगाएको छ र साउदी अरेबियाको नेतृत्वमा भएको गठबन्धनले विगत करिब 4 वर्षदेखि चाहिँ यमनका हुती विद्रोही विरुद्ध चाहिँ कारवाही गर्दै आएको छ र साउदी अरेबियाले चाहिँ लगातार हुतीलाई चाहिँ इरानको समर्थन रहेको आरोप लगाउँदै आएको छ तर इरानले चाहिँ यसलाई चाहिँ अस्वीकार गर्दै आइरहेको छ। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शिक र समन्वय बाँडफाँड सम्बन्धी न्यायका अभिसन्धिमा कहिले हस्ताक्षर भएको छ, यो चाहिँ सन् 2010 अक्टोबर 29 जापानको नायोगामा चाहिँ यो हस्ताक्षर भएको हो। नायोगा अभिसन्धि 2014 अक्टोबर 12 चाहिँ कार्यान्वयनमा आएको हो भने यो सन्धिलाई चाहिँ नेपालले सन् 2017 सेप्टेम्बर 4 चाहिँ अनुमोदन गरेको र सन्धि अनुमोदन गर्ने नेपाल चाहिँ 101 राष्ट्र भएको छ। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र अमेरिका रहेको छ, त्यसै गरी भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा चाहिँ दिवेही रहेको छ र हेनरी ड्युना चाहिँ रेड क्रसको संस्थापक हुनुहुन्छ। जुन बिमस्टेक बे अफ बङ्गाल इनिसिएटिभ फर मल्टी सेक्टरल एन्ड इकोनोमिक कोअपरेसनमा चाहिँ हाल 7 राष्ट्रहरू रहेको छन् जसमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड रहेको छ। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र चाहिँ रुस रहेको छ।
र सत्यवादी दार्शनिक सुकरातलाई चाहिँ हेमलेक विष खुवाएर मारिएको थियो। र राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ, भदौ 29 गते, जुन 2021 सालको भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको बाल दिवस चाहिँ 63 चाहिँ भदौ 29 देखि चाहिँ मनाउन थालिएको हो। र नेपाल संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको दिन नै जुन बाल दिवसका रूपमा चाहिँ यो चाहिँ मनाउने गरिएको छ। र राष्ट्रिय बाल दिवस 2076 को नारा चाहिँ सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको छ। मन्त्री परिषद बैठकले नेपालको संविधान जारी भएको दिन असोज 3 राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय 2073 वैशाख 7 गते गरेको छ। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई चाहिँ वन्यजन्तु सप्ताहको रूपमा चाहिँ 2053 सालदेखि चाहिँ मनाउँदै आइरहेको छ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई दिएँ। लोकसेवा आयोग च्यानलसँगै रहनुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्नको लागि हुन्छ। धन्यवाद।